नमस्ते। कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। आजको कार्यक्रम प्रत्यक्ष प्रसारित कार्यक्रम होइन, मङ्गलबार रेकर्ड गरिएको कार्यक्रम हो। कार्यक्रम रेकर्ड म हत्तपत्त गर्दिनँ, किनकि रेकर्ड गर्दा कयौँ समसामयिक विषय छुट्छन्। त्यसमाथि कयौँ घटनाक्रमहरू चलिरहेको बेला कार्यक्रम रेकर्ड गर्दा सन्दर्भ नै मिल्दैन। तर फेरि सोध्छु, यहाँ कुन घटना भएर मान्छेको जीवनमा सकारात्मक प्रभाव पार्छ र के छुट्ला र के छुट्दा पहाड खस्छ र? हाम्रो टिमले सुझाएको थियो कि यो कार्यक्रम रेकर्ड गर्दा राजीनामाको चर्चा चलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले राजीनामा दिए वा दिएनन् भने कार्यक्रम असान्दर्भिक हुन्छ। त्यसैले चोलेन्द्रले राजीनामा दिए भनेर एउटा स्टेटमेन्ट सहित रेकर्ड गरौँ र चोलेन्द्रले राजीनामा दिएनन् भनेर अर्को रेकर्ड गरौँ। आज यो कार्यक्रम प्रसारण हुँदा उनले राजीनामा दिएनन्, आयो आएन मलाई थाहा छैन। तर मलाई के चाहिँ थाहा छ भने यो थाहा नभएर केही पनि हुँदैन। गोपाल पराजुलीको राजीनामाले के भयो र चोलेन्द्र राणाको राजीनामाले केही हुन्छ? यहाँ जुन घटना भए पनि फाइदा वा बेफाइदा हुने एउटा वर्ग मात्रै छ। त्यसलाई बाहेक आम मान्छेलाई कुनै उलटपुलटले केही फाइदा गर्दैन। यो देशमा कुन घटना भएर हामी सर्वसाधारण नेपालीको भाग्य फेरिन्छ? कसैले जागिर पाएर वा गुमाएर मात्र होइन, कोही जन्मेर वा मरेर नै पनि हाम्रो दैनिकी बदलिँदैन, किनकि हामीले हाम्रो भाग्य बदल्ने जिम्मा कुनै दिन बिहान उदाउने घामलाई जिम्मा दिएका छौँ। तैपनि एकपटक आफैलाई शङ्काको सुविधा दिँदै फेरि गहिरिएर सोचौँ के हाम्रो भाग्य बदलिन सक्छ, हामी बदल्न सक्छौँ? यहाँ सबैसँग बजाउनका लागि आफ्ना बाजा छन्। त्यो सुरमा छ बेसुरमा छ थाहा छैन, तर बाजा चाहिँ छ। के यो देशमा कुनै जादु वा चमत्कार हुन सक्छ? असम्भव। उसो भए के हुन्छ त? मान्नुहोस्, टोलमा एउटा पसल छ, त्यो पसलमा आउने ग्राहकहरू फिक्स छन्। 1-200 मात्र फरक पर्ने हो, नत्र प्रत्येक महिनाको आम्दानी त्यो दुकानदारलाई थाहा हुन्छ। आफ्ना नियमित ग्राहकहरू बनाएको त्यो पसलको भित्ताभरि माकुराको जालो छ, ढोका अगाडि लुते कुकुर सुतेको छ, झिङ्गाहरू सधैँ स्वागतमा तल्लीन हुन्छन्, साउजी पब्जीमा मस्त हुन्छन्। तैपनि त्यो पसल चलेको छ कारण उसका ग्राहकहरू फिक्स छन्। हो, हाम्रा राजनीतिक दलका ग्राहक रूपी भोटरहरू पनि फिक्स छन्। भोटको रिजल्ट पनि फिक्स छ, हाम्रो ग्रोथ पनि फिक्स छ, भविष्य पनि फिक्स छ। कहिलेकाहीँ त मलाई यो चुनाव पनि किन गर्नु परेको होला भन्ने लाग्छ। यो देशका 30 लाख जति भोटरले यो देशका 3 करोड मानिसको भविष्य लेख्छन्। 30 लाख भोट जता छ, यो देश उसैको हो। 30 लाख भोट पाउनेले यो देशका जनताको सेवा गर्न पाउँछ होइन, 30 लाख भोट पाउनेले यो देश लुट्न पाउँछ, बाँकी 2 करोड 70 लाखलाई रुवाउन पाउँछ। पासपोर्ट थमाएर यो देशबाट प्लेन चढाएर भगाउन लखेट्न पाउँछ। त्यो 30 लाख ओलीले पाए, उनका कार्यकर्ता व्यापारीले देशको ढुकुटीमा रजगज गर्छन्। देउबाले पाए, तिनका कार्यकर्ता र निकटका व्यापारीले रजगज गर्छन्। बिचका बिचौलियालाई त जो आए पनि मोज नै मोज छ। आउनुहोस्, अब हामी डिसाइड गरौँ, यो देशमा ओलीलाई रजगज गर्न दिने कि देउबालाई? हामी कोबाट प्रताडित हुने डिसाइड गरौँ। कसका मान्छेलाई राज्यको ढुकुटी लुट्न दिने भन्ने निर्णयमा सही छाप गर्नु बाहेक हाम्रो हातमा केही छैन। हामी बलि दिन ठिक पारेर राखेका बोका हौँ। हामीलाई रेटेर मारे पनि, सोझै मार हानेर घाँटी छिनाले पनि अथवा छेडेर मारे पनि के फरक पर्छ? आउनुहोस्, हामी हाम्रो मृत्यु छानौँ। कति भाग्यमानी हामी, हेर्नुहोस् त, कसरी मर्ने भन्ने अप्सन छान्न पाएका छौँ। क्या भाग्य लिएर आएका छौँ हामी? कसरी मर्ने भन्ने अप्सन छ हाम्रो। त्यसैले आजैदेखि विचार गरौँ, यो पटक ओलीलाई दिने कि देउबालाई? कि यो पटक माधव नेपाल प्रचण्डको गठबन्धन उनीहरूको हातबाट मर्ने हो? देउबालाई जिताउँदा उनका श्रीमती साला सासूहरूको रजाई हेर्न पाइन्छ। ओलीले जिते गुरु भट्टराई जस्ता व्यवहार अनुहार परेकाहरूलाई हालिमुहाली गर्न दिन पाइन्छ। हेर्नुहोस् त कति भाग्यमानी हामी। क्या अप्सन छन् हाम्रा? लौ निर्णय गरौँ। हामीले यो देशको ढुकुटी र यस देशका संस्थान बोर्ड प्रतिष्ठानहरूमा कसका मान्छे भर्ती गर्ने, अवसर दिने, कागजमा सही छाप गर्ने हो? आजैदेखि माइन्ड मेकअप गरौँ कि हामी को मन्त्री भएका बेला आफ्ना लालाबाला बाआमा जीवनसङ्गी सहित प्यारो गाउँ प्यारो देश छोडेर फुलको माला लगाएर प्लेन चढेर परदेश जाने। हामीलाई यो देशबाट लखेट्ने जिम्मा यसपटक कसलाई दिने?
कसलाई राजदूत बनाएर पठाउने र परदेशमा अलपत्र पर्दा पनि बेवास्तामा पर्ने देउबाका राजदूतले पेलेको ठिक कि ओलीका राजदूतले पेलेको ठिक? कि यसपालि पीडाको स्वाद फेर्ने हो कि यसपालि माधव नेता नेपाल प्रचण्ड गठबन्धनका कोटाका राजदूतबाट पीडा लिने हो? फेर्ने हो त पीडाको स्वाद। हुन त जसले रुवाए पनि झर्ने आँसु नुनिलो नै हुन्छ। हामी फिक्स ग्राहकका अप्सनहरू फिक्स छन्, आँसु फिक्स छ, दुःख फिक्स छ, हन्डर फिक्स छ, किनकि हामीले भोट हाल्ने चुनाव चिन्ह फिक्स छ। फिक्स भइसकेको हरेक कुराले दिने रिजल्ट सधैँ फिक्स नै हुन्छ। मैले वर्षौँदेखि भन्दै आएका यी कुराहरू फिक्स छन्। यी कुराहरू सुनेर तपाईँले बनाउने धारणा फिक्स छ। एउटाबाट सुन्ने अर्कोबाट उडाउने तपाईँका दुवै कान फिक्स छन्। मात्र बोल्ने आफू चाहिँ केही पनि नगर्ने मेरा मुख फिक्स छन्। जे बोले पनि सही छ भने वाह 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 भनिरहने, त्यही तारिफ गर्ने केही मानिसहरूका वाह वाही फिक्स छन्। जति राम्रो कुरा र काम गरे पनि गालीको होलसेल मात्र होइन, फ्याक्ट्री नै चलाएर बसेका पर्मानेन्ट फुल टाइमर विरोधीहरू पनि फिक्स छन्। कुरा जेसुकै होस् हो भन्नेहरू फिक्स छन्, होइन भन्नेहरू पनि फिक्स छन्। सबै सधैँ फिक्स छन्। फिक्स नभएको त मूल्य हो। दैनिक उपभोग्य सामानको मूल्य, मान्छेको मूल्य। सामान जसको मूल्य यति बढ्यो कि त्यही मूल्य तिर्न नसकेर मानिसको मूल्य नै घट्यो। मूल्य पनि यति घट्यो कि मूल्य बढेको सामान किन्ने पैसा कमाउन ऊ आफ्नो अनमोल संसार छोडेर कौडीको भाउमा काम गर्न प्लेन चढेर दैनिक उड्ने भयो। सबै फिक्स छ। तर ऊ फर्किने दिन चाहिँ कुन हो फिक्स छैन। फर्किने चाहिँ फिक्स छ, दिन मात्र फिक्स छैन। फर्किने चाहिँ फिक्स छ। कि त सुटकेस भन्ने बाकस गुडाउँदै कि आफै बाकसमा। आउनुहोस् फिक्स गरौँ हामी कसको पालामा बाकसमा फर्किने। यसपालि बाकसमा फर्काउने जिम्मा ओलीलाई दिने कि देउबालाई दिने? कि योपालि माधव नेपाल प्रचण्ड उपेन्द्र गठबन्धनलाई दिने हो? अलिकति टेस्ट चेन्ज हुन्छ कि? आँसुको स्वाद त उस्तै हो। यी रुवाइसकेका र रुवाइरहेकाहरूबाट झरेको आँसु कस्तो बेस्वादको भयो। अलिकति भए पनि स्वाद फेरौँ कि? छोरोको वचन हार्न नसकेर उसैले भनेको चिन्हमा भोट हाल्नुहुने बाआमा र बाआमाको वचन हार्न नसकेर उनैले भनेको चुनाव चिन्ह छोड्न नसकेका करिब 30 लाख फिक्स बाआमा र छोराछोरीहरू हो। तपाईँहरू अझै पनि अघाउनु भएको छैन। अघाउनु भयो भने यो देश टाट पल्टेर हरिकङ्गाल हुनु अघि नै खबर गरिदिनु होला है। नयाँ भोकाहरू फेरि कटौरा लिएर लाइनमा लागेका छन्। तपाईँहरू जस्तै समृद्धिको नारा लगाउँदैछन् ती सडकमा। पालो दिनुहोस् र हाम्रो आँसुको स्वाद फेर्न हामीलाई मद्दत गर्नुहोस्। आँसु त फिक्स नै छ, कुरा मात्र स्वादको हो। आउनुहोस् सुरु गरौँ। जति कराए पनि फरक नै नपर्ने गरी फिक्स भएका जनताको फिक्स चासो, फिक्स गुनासो र फिक्स प्रश्नहरू सहितको फिक्स कार्यक्रम सिधा कुरा। चोलेन्द्र शमशेरले राजीनामा दिए। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोड यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रम हामीले रेकर्ड गरेको कार्यक्रम हो, प्रत्यक्ष प्रसारित कार्यक्रम होइन। आज कार्यक्रममा हामी कुन कुन विषयमा कुराकानी गर्न गइरहेका छौँ त्यसबारे म जानकारी कुरा गर्न गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी यी विषयमा कुराकानी गर्न गइरहेका छौँ। अफगानिस्तानमा तालिबान सत्तामा पुगेपछि नेपालमा पनि त्यसको बाछिटा देखा पर्न थालेको छ। अफगानिस्तानबाट नेपालसम्म आइपुगेका केही मानिसहरूका बारेमा समाचारहरू आएपछि यसको वास्तविकताबारे आजको कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी आजको कार्यक्रममा गण्डकी प्रदेशको सबैभन्दा ठुलो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको व्यथितका विषयमा एउटा फलोअप रिपोर्ट हामीले प्रस्तुत गरिसकेका थियौँ। यसको फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न लागिरहेका छौँ। त्यसै गरी आजकै कार्यक्रममा यातायात व्यवस्था कार्यालयमा सवारी चालक अनुमति पत्रका लागि अनिवार्य गरिएको र विशेष गरेर स्वास्थ्यको निरोगिताको प्रमाणपत्र 400 रुपियाँमा मात्र एजेन्टसँग किन्न पाइने गरेको विषय हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र आजकै कार्यक्रममा डोटीमा जानाजान सेती नदीको बगरमा बिना अध्ययन मापदण्ड विपरीत बजेट रोक्नका लागि बनाइएका सरकारी संरचनाहरूमा बाढीसँगै बगेको सरकारी बजेटको विषय पनि प्रस्तुत गर्न गइरहेका छौँ आजको कार्यक्रममा। र दर्शक महानुभावहरू, सबभन्दा पहिला आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु म। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि देश छोड्ने अफगानी नागरिकको सङ्ख्या उल्लेख्य छ। तालिबान सत्तामा पुगेसँगै त्यसको बाछिटा भनौँ त्यो नेपालमा देखिन थालिसकेको छ। तालिबानको
कारण भनौँ सत्तामा पुगेका कारण विभिन्न बाहनामा भारत छिरेका अफगानी नागरिक स्थल मार्ग हुँदै शरणार्थीका रूपमा नेपाल छिर्न थालेका छन्। केही दिन अघि मात्र नेपाल प्रहरीले काठमाडौँबाट 11 अफगानी नागरिकलाई पक्राउ गरेको थियो। उनीहरू बिना कागजपत्र सुनौली नाका हुँदै नेपाल प्रवेश गरेका थिए। 11 जना पक्राउ परे पनि सुरक्षा स्रोतका अनुसार धेरै अफगानी नागरिक भारतीय आधार कार्ड देखाएर नेपाल प्रवेश गरिरहेको बताइएको छ। यसले नेपालमा सुरक्षा चुनौती लगायत अन्य विभिन्न चुनौती बढाउन सक्ने देखिएको छ। र तालिबानका कारण अफगानी नागरिक शरणार्थीका रूपमा कसरी नेपाल प्रवेश गर्दैछन् भन्ने बारेको एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र त्यसपछि सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्। अमेरिकाले आफ्ना सेना फिर्ता लगेसँगै गत अगस्तमा कट्टरपन्थी धार्मिक समूह तालिबानले अफगानिस्तानमा कब्जा जमायो। तालिबानले सत्ता कब्जा गरेसँगै त्रसित कतिपय नागरिक आफ्नो देश छाडेर अन्य देशमा शरण माग्न पुगेका छन्। देशमा त्रासको वातावरण बनेपछि तित्रभित्र भएका केही अफगानी नागरिक नेपाल आइपुगेका छन्। सोमबार प्रहरीले सिनामङ्गलस्थित एक होटलमा छापा मारेर नेपाल आएका मध्ये 11 जना अफगानी नागरिकलाई नियन्त्रणमा लियो। उनीहरू कार्तिक 3 गते भारतको सुनौली हुँदै रूपन्देहीको बेलहिया नाकाबाट नेपाल प्रवेश गरेका थिए। उनीहरू भारतीय आधार कार्ड देखाएर नेपालसम्म आएका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले थप अनुसन्धानका लागि अध्यागमन विभागलाई बुझाएको छ। उनीहरूको अब समस्या होलान्, आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ उनीहरूको समस्या भन्दा पनि उनीहरूले नेपाल प्रवेश गर्दाखेरि नेपालको जुन एक्जिस्टिङ कानुनहरू छ त्यो कानुनको पालना गर्यो गरेन भन्ने हेर्ने हो। र उहाँहरू चाहिँ नेपाल आउँदाखेरि कानुनसम्म तरिकाबाट नभइकन अवैध तरिकाबाट आएको देखियो। अब अवैध तरिकाबाट नेपाल प्रवेश गरिसकेपछि नेपालको कानुनले त्यो चिजलाई कसरी व्यवस्थापन गर्ने अथवा त्यसको चाहिँ कारबाही प्रक्रिया कसरी अगाडि बढ्ने भन्ने कुरा भएको हुन्छ र त्यही अनुसार हामीले चाहिँ सम्बन्धित निकाय इमिग्रेसन अफिसलाई आवश्यक कारबाहीको लागि हामीले पठाइदिएको अवस्था हो। वास्तविक परिचय लुकाई अनाधिकृत रूपमा नेपालमा विदेशी नागरिक बस्दै आएको भन्दै गृह मन्त्रालयले पहिचान खुल्ने प्रमाणपत्र नभएकालाई घर तथा अपार्टमेन्ट भाडामा नदिन आग्रह गरेको छ। भारतबाट नेपाल छिर्ने नाकामा समेत कडाई गरिएको छ। गृहयुद्धको चपेटामा परेको बर्मा, इराक, इरान लगायतका देशबाट गैर कानुनी रूपमा नेपाल प्रवेश गरी शरणार्थीका रूपमा बस्नेहरू बढिरहेका छन्। पछिल्लो समय अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि अफगानीहरू पनि नेपाल आउन थालेका हुन्। म्यानमारबाट आएका 400 भन्दा बढी रोहिङ्गा शरणार्थी अहिले पनि काठमाडौँमा बस्दै आएका छन्। यसरी अनाधिकृत रूपमा नेपालमा बसिरहेका विदेशी नागरिकहरूको संख्या 20,000 को हाराहारीमा छ। उनीहरूलाई संयुक्त राष्ट्रसङ्घीय शरणार्थी एजेन्सी UNHCRले संरक्षण दिने गरेको छ। दर्शक महानुभावहरू, युद्धग्रस्त देशबाट आफ्नो ज्यान जोगाउन भनेर आएका मानिसहरूका विषयमा त के भन्नु छ र केही पनि भन्नु छैन। युद्धको प्रताडना भोगेका मानिसहरूको पीडा चाहे जुन देशको होस् एउटै हुन्छ। ज्यान जोगाउनु पर्ने बाध्यतामा परेका नागरिकलाई यो देश वा ऊ देश भन्न त के सकिएला र के मान्ला र मनले। लामो गृहयुद्धपछि अफगानिस्तानको सत्ता पुनः तालिबानको कब्जामा छ। तालिबानले सत्ता हत्याएपछि यहाँका नागरिकमा मानवाधिकार खोज्ने त्रास मात्रै बढेको छैन, स्वदेशमै बस्ने वातावरण समेत धमिलिएको छ। आफ्नो जन्मथलोमा बस्न नसकेपछि हजारौं नागरिकले अफगानिस्तान छाडेका छन्। परिवारका 4 सदस्यको तालिबानबाट हत्या भएपछि 7 वर्ष अघि भारतको बाटो हुँदै नेपाल आएका नर्गिस हुसैनको परिवार अहिले काठमाडौँमा छ, तर मन जन्मभूमि अफगानिस्तानमै छ। मेरो बुबा र तालिबानका बीच समस्या बढ्यो। तालिबानले गर्दा हामीले यहाँ आउनु परेको हो। तालिबानले हामीलाई देश छाड्न विवश बनाएका थिए। हामी भारतको बाटो हुँदै नेपाल आएका हौँ। तालिबानलाई सिया मुस्लिमबाट समस्या छ। उनीहरू सिया मुस्लिमलाई मुस्लिम नै मान्दैनन्। हामी सिया मुस्लिम हौँ, त्यसैले उनीहरू हामीलाई देखि सहन्नन्। मेरो आमाको आमा र आमाको बहिनी अफगानिस्तानमा छन्। एक दिन उनीहरूले पनि अफगानिस्तान छोड्नै पर्ने अवस्था आउँछ, किनभने अहिले त्यहाँ निकै समस्या भइरहेको छ। विडम्बना, उनीहरूसँग पासपोर्ट पनि छैन।
mostly मलाई लाग्छ उनीहरूले जस्तै धेरै सिया मुस्लिमहरूले देश छाड्नेछन्। in problem in Afghanistan. So I think many of the Shia Muslim will leave Afghanistan. So it was very hard when Taliban came to Afghanistan. Afghanistan wasn't born, so we also feel born in. तालिबान सत्तामा आउँदा हामीलाई निकै कठिन भएको थियो। म भित्रै जलिरहेको थिएँ। We love our country. Everybody love his or her country. किनभने म अफगानिस्तानमा जन्मिएको एक अफगानी नागरिक हुँ। Every night, every moment we miss Afghanistan. We miss our सबैले आफ्नो जन्मभूमिलाई जस्तै म पनि मेरो देशलाई माया गर्छु। म अफगानिस्तानलाई कहिल्यै भुल्न सक्दिनँ। हरेक रात, हरेक क्षण र पल पलमा हामी आफ्नो देशलाई सम्झिन्छौँ। Life in Nepal is much हाम्रो hard, परिवार र but we साथीभाइलाई are सम्झिन्छौँ। trying to तर के live गर्ने? good. हामीले So परिस्थिति we don't अनुसार have चल्नै any पर्छ। choice right now. हामी शरणार्थीका रूपमा यहाँ छौँ, तर यहाँ बस्दाको जीवन निकै कठिन छ। So we have to stay हामी here कोसिस and गर्दैछौँ, much तर possible- हामीसँग अर्को much उपाय पनि त छैन। problem to find job, हामी नेपाल त आयौँ, तर हामीसँग communicate. पासपोर्ट But छैन। for me, हामी for my शरणार्थी family, भएकै it was कारण very hard. यहाँ जागिर तके कुराकानी गर्न पनि गाह्रो छ। She said I cannot speak. आमा हरेक दिन रुनुहुन्छ, आफ्नो देश सम्झँदै, Every day she cries. आफ्नी आमा र बहिनीलाई सम्झँदै। आमालाई यो Very विषयमा hard बोल्न to पनि गाह्रो miss हुन्छ। Afghanistan. My grandmother also in Afghanistan, so that's why she every day cry for her sister and for mom as well. यो पटक तालिबान सत्तामा आउनुभन्दा पहिले नै युद्ध सुरु भइसकेको थियो। उनीहरू धेरै ताकतवर छन्। उनीहरूलाई कसैले सघाइरहेको छ, तर थाहा छैन कसले हो। Afghanistan also start fighting, but fighting with them is it doesn't have any. तालिबान आम अफगानी जनताभन्दा निकै शक्तिशाली छन्। आम नागरिकलाई न कसैको सहयोग छ, न कसैको सुरक्षा। बस उनीहरू गरिब छन्। But they are much stronger than people. Yes, Afghanistan people is much poor also. They don't have support also. So fighting with Taliban is what was without any benefit. So they stopped fighting because many of म व्यक्त गर्न पनि सक्दिनँ जब काबुल हार्यो, तालिबान जित्यो। त्यो क्षण निकै भयावह थियो। सबै अफगानी रोइरहेका थिए। Kabul fall down, so we were so. I cannot say my feelings. I think all Afghan people was crying in that time. It was very hard for us to know that. Yes, we leave Afghanistan. We left थाहा छ Afghanistan. but हामीले अफगानिस्तान छोडिसकेका छौँ, तर देशको शान्तिका लागि हामी सधैँ प्रार्थना गर्छौँ। तालिबान सत्तामा आएको दिन आफ्नो देश फर्कने मेरो सपना सबै चकनाचुर भएको थियो। And we always wish for a peace Afghanistan to return back. From the day Taliban came, our dream, our wish, our everything finished. To be honest, in Nepal also, we don't have any future. कारण हामी देशमा भित्रभित्रै युद्ध भएपछि 7 वर्ष पहिले नै नेपाल आएका थियौँ। Permission to go outside. Yes, we हामी are नेपालको living शरणमा त in छौँ, Nepal, but तर हामीलाई थाहा छ we cannot go यहाँ outside. पनि हाम्रो भविष्य छैन। Like in a- कारण हामीसँग in a big आधारपत्र jail. केही छैन, Nepal पासपोर्ट, also is a- नागरिकता छैन। because we don't हामी have पाउनेवाला पनि passport, छैनौँ। we will not get हामीले passport, जागिर खान we पनि don't सम्भव have छैन। citizenship यस्तो लाग्छ and कि we will not हामी एक get विशाल out. जेलमा कैद छौँ। The place is not important. Just we want to go a place to ठाउँ make महत्त्वपूर्ण our होइन। future. हामी We want त्यस्तो to ठाउँमा make जान चाहन्छौँ जहाँ हाम्रो भविष्य उज्यालो बन्न सकोस्। how to save it. हाम्रो So, विगत we अफगानिस्तानमा want to एकदमै make डरलाग्दो थियो। a bright future, not like this. Always, our past was very dark, very very dark in Afghanistan. Every day far, every day bad news. So our past was very dark. अहिले But we are अन्यायमा छ, trying for त्यसैले हामी a अब bright केही बन्न future. चाहन्छौँ। Just we want a bright future. The place is not important. Just we want a peaceful place, and we have permission to do something. We have to be something. Just we want it. It's government of Nepal or UNICEF force us, so we don't have any choice. We have to go back. यदि नेपाल सरकारले हामीलाई फिर्ता जान निर्देशन वा दबाब दिन्छ भने हामीसँग कुनै प्रतिक्रिया नै हुँदैन, हामीले छोड्नै पर्छ। It's very hard to go back in Afghanistan.
We came here for a तर bright यति विश्वास छ कि future, not नेपाल to सरकारले यस्तो गर्ने again छैन। go back to dark future. हामी यहाँ हाम्रो उज्यालो भविष्यका लागि आएका हौँ, किनभने हाम्रो विगत एकदमै अँध्यारो थियो र अहिले हाम्रो देशको अवस्था झनै डरलाग्दो छ, भयावह छ। मैले यति बेला सबैलाई सम्झिरहेकी छु, मेरो देशलाई सम्झिरहेकी छु। आशा छ एक दिन मेरो देश अफगानिस्तान पनि शान्त हुनेछ र हामी सबै सँगै शान्तिले बस्न पाउनेछौँ। के भन्नुभयो? I said, I miss you and I miss all of you. I miss Afghanistan. I wish one day Afghanistan be peaceful and one day we will return back and we sit all together. दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु म। गण्डकी प्रदेशको सबैभन्दा ठुलो सरकारी अस्पताल पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा एउटा पनि एम्बुलेन्स नभएको विषयमा हामीले केही समय अगाडि रिपोर्टिङ गरेका थियौँ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको यो अस्पतालमा एम्बुलेन्स मात्र होइन, एउटा सिटी स्क्यान मेसिन समेत 7 वर्षदेखि प्रयोगविहीन अवस्थामा भएको पनि जानकारीमा आएको छ। अहिले अस्पतालमा पुग्ने बिरामीले सिटी स्क्यान गर्नका लागि निजी अस्पताल तथा ल्याब जान बाध्य हुन परेको छ। 7 वर्षदेखि बिग्रिएर एउटा मेसिन जुन मर्मत गर्न सकिएको छैन, त्यो अस्पतालले त्यसलाई खरिद गर्न सकेको समेत छैन। न मर्मत गर्न सकेको छ, न खरिद गर्न सकेको छ। पोखरा ब्युरो प्रमुख उत्तम पौडेलले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। कुनै पनि संस्था उमेर र संरचना धेरै भएर ठुलो हुँदैन। संस्थाको विशालपन उसले दिने सेवा र सुविधाले मापन गर्छ। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी प्रदेशकै ठुलो सरकारी अस्पताल त हो, तर यो अस्पतालको यो ढोका भने 7 वर्षदेखि कहिल्यै खुलेको छैन। दैनिक हजारौं बिरामी यो अस्पतालमा सेवा लिन आइपुग्छन्, तर अस्पतालको सिटी स्क्यान मेसिन बिग्रिएको 7 वर्ष भयो। त्यही बेलादेखि यो ढोका कहिल्यै खुलेको छैन। सिटी स्क्यान गर्नुपर्ने बिरामीहरूले त्यस बेलादेखि नै निजी अस्पताल धाउनुको विकल्प छैन। बिरामीहरू सर्वसुलभ उपचार पाइने आशामा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा त आउँछन्, तर सिटी स्क्यान गर्नुपर्ने अवस्था भएपछि भने प्राइभेट अस्पतालमा नगई धरै पाउँदैनन्। डाक्टरले अहिले भन्नुभएको अहिले मणिपाल गर्नुपर्छ, यहाँ छैन, मणिपालमा छ, मणिपालमा जानु होला भन्नुभयो। अनि यो सिफारी लिएर आयौँ हामीले वडा कार्यालयबाट, सिफारी ल्यायौँ। त्यो सिफारी लिएर अब हामीसँग पैसा छैन भने सिटी स्क्यान गरिदिनु भनेर भन्नुभयो। ठिकै हामी अब यता डुल्दै ठिकै भयौँ। आकस्मिक कक्षमा उपचारका लागि आउने बिरामी सिटी स्क्यान गर्नुपर्ने अवस्था आयो कि फेरि निजी अस्पताल जानुपर्ने बाध्यता 7 वर्षदेखि भोग्दै आएका छन्। ठुलो अस्पताल भए पनि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालले बिग्रेको सिटी स्क्यान मेसिन बनाउनुको साटो ढोका बन्द गरेर थन्काएर राखेको छ। अस्पतालले सेवा नदिएपछि सिटी स्क्यानकै लागि निजी अस्पताल जाँदा ट्याक्सी वा महँगो एम्बुलेन्स भाडा तिर्दा उनीहरूले 3 गुणासम्म खर्च बेहोर्नु पर्ने बाध्यतामा रहेका छन्। 7 वर्षदेखि सिटी स्क्यान मेसिनले काम गर्न छोडे पनि बनाउने या नयाँ खरिद गर्ने प्रयास भने अस्पताल प्रशासनले गरेको छैन। गण्डकी प्रदेशकै ठुलो भनेको यो अस्पतालमा आफ्नै एउटा पनि एम्बुलेन्स छैन। यी बहाना देखाएर अस्पतालका चिकित्सक तथा व्यवस्थापनले बिरामीलाई निजी अस्पतालमा रेफर गर्ने गरेका छन्, जसप्रति सेवाग्राहीहरू गुनासो गर्न बेबस छन्। सिटी स्क्यान बिग्रेको चाहिँ लामो समय भयो, लगभग 6-7 वर्षै भयो। एकचोटि बनाएको पनि हो, त्यो फेरि 70 लाख रुपियाँ हालेर त्यो फेरि त 1 वर्षभन्दा चलेन। त्यसपछि नचलेको अहिले लगभग 5 वर्ष भयो। हामीले बिचमा किन्नको लागि अस्पतालले निकै कोसिस गरेको, बजेट पनि थियो, तर विविध कारणले गर्दा किन्न सकिएन। अहिले चाहिँ हामीले किन्ने प्रोसेसमा गएर अब एलसी पनि खोलिसकेका छौँ। एलसी एक्सेप्ट भयो भनेर लेटर पनि आइसकेको छ। दर्शकहरू, यो विषयमा कुराकानी गर्न यतिखेर हामीसँग हुनुहुन्छ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्रोफेसर डाक्टर डुकबहादुर छेत्री। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। सर मेरो आवाज सुनिनु भएको छ? सर आवाज सुनिनु भएको छ? नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो हजुर सर, आराम हुनुहुन्छ? स्वागत छ सर तपाईँलाई। हजुर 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 सर एकदम सामान्य प्रश्न छ। अस्ति केही दिन अगाडि कुराकानी गर्न सकिएन, लेट भएछ, तपाईँको सुत्ने समय भएछ। आज दिउँसै नै रेकर्ड गरेर तपाईँसँग केही कुराकानी गर्न मात्र खोजेको सर। हजुर
दुईवटा मात्र सिम्पल प्रश्न छन् मेरा, जस्तो यो चाहिँ यो सिटी स्क्यान गर्ने मेसिन बिग्रेको 7 वर्ष जति पुरा भएको रहेछ, मान्छेहरूलाई दुःख भयो, खर्च पनि बढी भयो, ट्याक्सी चढेर जाऊ, प्राइभेट ल्याबमा गर, यो के भएको रहेछ पहिला यहाँबाट सुरु गरौँ न सर। के हो, किन हो, बनाउन नसकिने हो कि अर्को खरिद गर्न नसक्ने हो कि 7 वर्षदेखि बन्द रहेछ सिटी स्क्यान गर्ने मेसिन, यसबारेमा केही जानकारी पाउँछु कि सर? ए हजुर, यो सिटी स्क्यान जाने हो, हाम्रो पहिलाको सिटी स्क्यान बिग्रेकै हो। हजुर। अब यसलाई चाहिँ अलि अब लामै समयसम्म बिग्रेको हुनाले अब हामीले सेवा दिन नसकेको कुरा हो। अब यसलाई अब हामी खरिद प्रक्रियामा छौँ, हामीले टेन्डर पनि गरिसकेका छौँ, अब एलसीको प्रक्रियामा छ। अब सायद चाहिँ मङ्सिर भित्रैमा हामी सिटी चाहिँ हस्पिटलमा आइपुग्ला। हाम्रो टेन्टेटिभ चाहिँ खासै भरिमा ल्याउने भन्ने हो। सायद चाहिँ मङ्सिर भित्रैमा हामी चाहिँ सिटी चाहिँ सेवा चाहिँ उपलब्ध गराउने हाम्रो उद्देश्य छ। अब यति ठुलो अस्पताल, यति धेरै मानिसहरू आउँछन्, यो त हाम्रो जानकारीमा आए अनुसार 7 वर्ष भएछ यो बिरामी, यो चाहिँ यो अस्पतालमा भएको मेसिनै बिरामी भएको। 7 वर्ष रिप्लेस गर्न के कारणले लाग्यो सर? यो कति ठुलो चिज रहेछ सर, मैले नबुझेको विषय अब पर्यो। यो चाहिँ अब यसभन्दा अगाडिको के भएको कसो भएको सबै डिटेलमा चाहिँ मलाई थाहा भएन है। हो। अब म आएपछि यो प्रक्रिया चाहिँ तुरुन्तै सुरु भएको छ। अब सिटी स्क्यानको टेन्डर प्रक्रिया पनि अब सम्झौता पनि भइसकेको छ। यो चाहिँ आउने प्रोसेसमा छ, त्यस हुनाले आउँछ यो। ल, यसलाई त तपाईँले मङ्सिरमा, तपाईँको बाइ द वे मैले जानकारी लिन खोजेँ सर, तपाईँ आउनुभएको चाहिँ कति भएछ सर? म आएको 5-6 महिना भयो। 5 महिना जति भयो? 5-6 महिना। 5-6 महिना भयो। अनि अस्पतालमा एउटा पनि एम्बुलेन्स छैन भन्ने सुन्छु, यो त गलत सूचना दियो। मलाई त यो सूचना दिने हाम्रा जति पनि के अरे ग्यालेक्सी संवाददातालाई त मैले पहिले त उहाँहरूलाई त हकारेँ, यस्तो नचाहिने कुरा गर्ने, त्यत्रो ठुलो अस्पतालमा एउटा एम्बुलेन्स पनि नहुने भन्ने कुरा हुन्छ भन्दा पछि त हो रहेछ सर, एम्बुलेन्स चाहिँ छैन रहेछ। यसबारेमा के भन्नुहुन्छ? एम्बुलेन्स चाहिँ हस्पिटलकै हाम्रै नाममा चाहिँ एम्बुलेन्स छैन। हामीले कसरी सेवा यहाँबाट उपलब्ध भइराखेको रहेछ आजसम्म, अब यत्रो वर्षसम्म नि होइन भन्दाखेरि हाम्रो हस्पिटलकै परिसरभित्र हामीले कास्की रेड क्रसबाट सञ्चालन भएको ब्लड ब्याङ्क छ, त्यो हामीले नै उपलब्ध गराएर ब्लड ब्याङ्कको भवन सहित चाहिँ सञ्चालनमा छ। त्यो रेड क्रसले नै 2वटा एम्बुलेन्स चाहिँ राखेको छ हाम्रै हस्पिटलकै परिसरभित्रै। हजुर। अब एउटा चाहिँ अहिलेको अवस्थामा कोभिडको लागि, एउटा नन कोभिडको लागि भनेर राखेको छ र अब एट एनी टाइम चाहिँ त्यो 24 घन्टा त्यहाँबाट सेवा उपलब्ध गर्ने हुने भएको हुनाले हामीले रिक्वेस्ट गरे पनि हुने, अब बिरामीले रिक्वेस्ट गरे पनि हुने भएको हुनाले तत्काल चाहिँ अब यो एम्बुलेन्स सेवाको लागि एम्बुलेन्सको लागि कल नभएको हुनसक्छ यतिका वर्षसम्म नि। अब अहिले चाहिँ होइन हस्पिटलकै एउटा अब 2टा एम्बुलेन्स हामीलाई चाहिन्छ भनेर हामीले चाहिँ कल गरेका छौँ। अब सङ्घीय सरकारसित पनि हामीले माग गरेका छौँ, प्रदेश सरकारसित पनि माग गरेका छौँ। अहिलेसम्म छैन, अरूको भर पर्नु परेको छ तपाईँलाई चाहिँ रेड क्रसले दिएको छ भन्दाखेरि रेड क्रस भनेको गैरमूलक अब सेवा गर्ने उद्देश्यले रेड क्रसले सञ्चालन गरेको हुनाले अब यसलाई चाहिँ अरू भन्ने होइन, हामीले कोअपरेटिभ रूपमा चाहिँ हस्पिटल र रेड क्रस कोअपरेसनकै रूपमा चलिराखेको छ। त्यस्तो होइन, तर हस्पिटलको नाममा एउटा एम्बुलेन्स चाहिन्छ भन्ने अब केही कुराहरू आएको छ। आएको हुनाले हामीले चाहिँ यसलाई कल गरेका छौँ। सम्भवतः निकट भविष्यमा अब हामी प्राप्त गर्छौँ। सर लगायत कतिजना पदाधिकारीहरूका लागि चाहिँ गाडीको व्यवस्था छ सर आफ्नो तपाईँको लागि? गाडीको पदाधिकारीको गाडी होइन, हस्पिटलकै गाडी हो। हस्पिटलकै तपाईँहरूको लागि हो नि त यो गाडी त होइन? छ नि तपाईँहरूको त? गाडी त छ नि, 2-3टा गाडी छ हामीसित। ए, अस्पतालका पदाधिकारीलाई चाहिँ गाडी चाहिने, बिरामीलाई चाहिँ नि अर्काले रेड क्रसले दिएको गाडीमा भर पर्नु पर्ने? अर्काले होइन, हामीले बिरामीले अहिलेसम्म नि रेड एम्बुलेन्स नपाएर हामीले सर्भिस चाहिने बिरामीलाई ट्रान्सफर गर्न अथवा बिरामीलाई अन्तर्वार लिनलाई त्यत्रो ठुलो प्रोब्लम चाहिँ हामीले महसुस नगरेको हुनुपर्छ अहिलेसम्म नि। तर अहिले चाहिँ हस्पिटलकै नाममा एउटा 2टा चाहिँ एम्बुलेन्स चाहिन्छ भनेर। अहिले चाहिँ फेरि किन चाहियो त? तपाईँको आफ्नै कुरा कन्ट्राडिक्ट गर्नुहुन्छ। चाहिन्न भने अहिले पनि त्यही भर पर्नुहोस् न त, रेड क्रसकै भर पर्नुहोस्। पहिला चाहिँ भेट पर्न हुने अनि अहिले चाहिँ फेरि चाहिन्छ पनि भन्नुहुन्छ। अस्पताललाई एम्बुलेन्स चाहिन्छ, यति ठुलो अस्पताललाई सर, त्यसका लागि तपाईँले जुनै तर्क दिएर पनि भएन। किन भएन छ भन्ने कुरा पो प्रश्न हो सर। अहिले चाहिने पहिला नचाहिने भन्ने हुँदैन। खैर तपाईँले के यसको लागि प्रयास गरिरहनु भएको छ? अब अस्पतालले आफ्नो एम्बुलेन्स राख्छ? हो, अब हामीले चाहिँ राख्नुपर्छ। एउटा हस्पिटलको एउटा एसेन्सियल सर्भिस मध्ये एम्बुलेन्स पनि हो।
अनि त्यो त्यसो भएको हुनाले हामीले चाहिन्छ यो एसेन्सियल सर्भिस अन्तर्गत पर्छ भनेर पनि हामीले महसुस गरेको हुनाले हामीले माग गरेका छौँ। निकट भविष्यमा आउँछ। हस् सर, अपेक्षा गरौँ हामी। तपाईँले भन्नुभएका यी दुवै चिजहरू ठिक होला नि, तपाईँले भन्नुभएको टाइमलाइनभित्र आउला। म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। हामी यस विषयको फलोअप अवश्य पनि गर्नेछौँ र दर्शक महानुभावहरूलाई यो पनि जानकारी गराउँ कि यी विषयहरूमा हामी किन फलोअप गर्छौँ भने आम सर्वसाधारणको दैनिकीसँग यी कुराहरूको सम्बन्ध छ। यस अर्थमा हामी यस विषयहरूको फलोअप गर्ने गर्दछौँ र स्थानीय जति पनि यसबाट सेवा लिनुपर्ने स्थानीय नागरिकहरू हुनुहुन्छ उहाँहरू सबैको पनि यसमा ध्यान आकर्षण होस् भन्ने हामीले चाहना राखेर यो विषय प्रस्तुत गरेका हौँ। अहिलेलाई एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि हामी अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। ग्यालेक्सी 4K मा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम हामीले प्रत्यक्ष प्रसारण गरेका होइनौँ, केही समय अगाडि रेकर्ड गरिएको कार्यक्रम प्रस्तुत गरेका हौँ। तर विषयवस्तुहरू भने तपाईँका लागि भनेर नै हामीले चुनेका छौँ। विभिन्न माध्यमबाट हामीलाई प्राप्त विषयवस्तु र दर्शक महानुभावहरूले विभिन्न व्यतिथिका बारेमा हामीलाई गराउनु भएको जानकारीलाई आधार मान्दै यस कार्यक्रममा विषयवस्तुहरूको चयन गर्दछौँ, सम्बन्धित निकायसँग कुराकानी गर्दछौँ, कुराकानी गर्न नपाएका विषयहरूमा पनि फलोअप गर्दछौँ। आएका फलोअपहरूका रिपोर्टहरू प्रसारण भए पनि नभए पनि फलोअप भने हाम्रो नियमित प्रक्रिया रहन्छ। यसैको निरन्तरता स्वरूप अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। चरम व्यथितिको नमुना नेपालको यातायातसँग सम्बन्धित सरकारी कार्यालयहरू हुन् भन्न अलिकति डराउन सोच्न केही पनि गर्नु पर्दैन। यातायात कार्यालयहरूमा सवारी चालक अनुमति पत्रका नाममा होस् या नवीकरण सवारी दर्ता नामसारीमा हुने अनियमितता र व्यथितिका कुरा गरौँ, यिनका चाङ नै छन्। एउटा उदाहरण बागलुङ स्थित यातायात व्यवस्था कार्यालय पनि हो। यो कार्यालयमा सवारी चालक अनुमति पत्रका लागि आवेदन दिँदा अनिवार्य गरिएको निरोगी हुनुको प्रमाणपत्र यहाँ किन्न पाइन्छ। नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकले स्वास्थ्य परीक्षण गरेपछि दिनुपर्ने निरोगी हुनुको प्रमाणपत्र यहाँ कार्यालयको गेटमा कार्यालयको नाकमुन्तिर रहेको एजेन्टका पसलहरूमा किन्न पाइन्छ। 400 रुपैयाँमा चिकित्सकले स्वास्थ्य रहेको अथवा मानिस स्वस्थ अस्वस्थ नभएको स्वस्थ भएको प्रमाणित गरिदिएको कागजपत्र मजाले किन्न पाइन्छ पान सुपारी किने जसरी। बागलुङबाट ग्यालेक्सी संवाददाता सन्तोष गौतमले पठाएको यो रिपोर्ट हेर्नुहोस्। मानिस स्वस्थ छ या रोगी भने थाहा पाउन के गर्नु पर्ला? यसको सिधा जवाफ हो चिकित्सकलाई परीक्षण गराउनुपर्छ। तर यहाँ तपाईँको स्वास्थ्य अवस्था जस्तो भए पनि तपाईँ स्वास्थ्य भएको प्रमाणपत्र पसलमै किन्न पाइने गरेको छ। सवारी चालक अनुमति पत्र बनाउन र नवीकरण गर्न आवश्यक पर्ने निरोगी प्रमाणपत्रको व्यापार हुने गरेको छ यातायात व्यवस्था कार्यालय बागलुङमा। यातायात व्यवस्था कार्यालय बागलुङमा सेवा लिन जाने सर्वसाधारणले बिचौलियालाई 400 रुपियाँ तिर्ने बित्तिकै निरोगी प्रमाणपत्र पाउने गरेका छन्, त्यो पनि स्वास्थ्य परीक्षण नै नगराइकन। नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकको दरखास्त गराएर बिचौलियाले निरोगी प्रमाणपत्र ठिक्क पारेर कार्यालय परिसरमै राखेका हुन्छन्। जसलाई निरोगी प्रमाणपत्र आवश्यक पर्छ उसले यी सजिलै किन्न पाउने गरेका छन्। यो हेर्नुहोस्। 1500 लाग्छ है। मेडिकल भन्नुपर्छ सुधाइले त्यही हुनुहुन्छ। यातायात व्यवस्था कार्यालयको प्रवेशद्वारमै त्रिपाल टाँगेर बसेका बिचौलियाले सवारी साधनको दर्ता नवीकरण रुट पर्मिट जस्ता कामका लागि सेवाग्राहीबाट मनोमानी शुल्क असुल्ने गरेका छन्। झन्झटिलो प्रक्रिया र छिटो काम सम्पन्न गर्नका लागि बिचौलिया मार्फत निरोगी नक्कली प्रमाणपत्र लिन बाध्य भएको सेवाग्राही बताउँछन्। कार्यालयमा गएको थिएँ, त्यहाँ सवारी चालक अनुमति पत्र लिनका लागि त्यहाँ र नि विभिन्न प्रोसेसहरू चाहिँ पुरा गर्नुपर्दो रहेछ र त्यसै क्रममा हस्पिटलको रिपोर्ट लिने क्रममा त्यहीँ बाहिर डुली घुमिराख्ने मान्छेहरू हुनुहुँदो रहेछ। छुट्टै छुट्टै पसल राखेर उहाँले नै चाहिँ म उपलब्ध गराइदिन्छु भनेर केही शुल्क लिएर अनि उहाँले त्यो अनुमति पत्रको लागि चाहिने स्वास्थ्य रिपोर्ट उहाँले नै चाहिँ उपलब्ध गराइदिनु भयो। सक्षम सेवाग्राहीका लागि आफैले आवेदन भर्न पाउने व्यवस्था मिलाइए पनि कर्मचारी र बिचौलियाको मिलेमतको कारण त्यो प्रभावकारी देखिएको छैन। कार्यालयमा चिकित्सकको दरबन्दी नभएका कारण मेडिकल काउन्सिलमा दर्ता भएका नम्बर नाम र चिकित्सकको दस्तखत भएको निरोगी प्रमाणपत्र ल्याएर आउने सेवाग्राहीको काम रोक्न नमिल्ने कर्मचारी बताउँछन्। मेन आधार त हामीले चाहिँ अफिसमा हामीले बाहिर त्यतिको भएन, नजिक हस्पिटल भएको अवस्थामा अथवा एनएमसी नम्बरवाला जो
डक्टरहरूको चाहिँ सर्टिफिकेट आयो भने हामीले चाहिँ फेरि दिन नमिल्ने भन्ने हुँदैन। उहाँहरूको चाहिँ हामीले हेरेर नै एनएमसी नम्बर हेरेर नै गर्ने गरिरहेका छौँ। निरोगी प्रमाणपत्रमा भएको खिलासीले असक्षम व्यक्तिले पनि सवारी चालक अनुमति पत्र पाउने र नवीकरण गराउने गरेका हुन्। दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न यतिखेर हामीसँग हुनुहुन्छ यातायात व्यवस्था कार्यालय बागलुङका प्रमुख पारसेङ थापा हामीसँग हुनुहुन्छ। थापा सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। नमस्कार सर, यो अचम्मको त हामीलाई मात्र लाग्यो होला, तपाईँलाई त के अचम्म लाग्यो होला रे, तर यो तपाईँहरूको कार्यालयको प्रवेशद्वारमा नै यो त्रिपाल टाँगेर बसेका बिचौलियाहरू तपाईँ देख्नुहुन्न र सर? तपाईँले थाहा पाउनु भएको छ कि छैन? यो पहिलोपटक हामीले भन्दैछौँ कि के छ सर? यसबारे अलिकति जानकारी पाउनु। हजुर, यो हामी चाहिँ यसभन्दा अगाडि पनि हामी निजी भवनमा थियौँ र अहिले चाहिँ भर्खरै मात्र माथि हाम्रो के अरे नयाँ चाहिँ सरकारी भवनमा चढेको अवस्था हो विगत 1 वर्षदेखि। त्यो सहजीकरण के अरे हामीले चाहिँ त्योभन्दा अगाडि पनि भित्र चाहिँ हामीले हाम्रो कम्पाउन्डभित्र चाहिँ त्यो खालको अवस्था भएको हुनाले हामीले कमसेकम त्यहाँबाट चाहिँ हामीले बाहिर हाम्रो कमानमा बाहिर चाहिँ गरेको अवस्था चाहिँ हो। भित्रको मन पहिला चाहिँ अलिकति हो, त्यो चाहिँ नगर्नुहोस् भनेर हामीले चाहिँ बारम्बार योभन्दा अगाडि पनि ताकेता चाहिँ गरिराखेको अवस्था। अब त्यो चाहिँ हामीले अलिकति सहजीकरण अलिकति गाह्रो चाहिँ भएको हो। त्यो अब चाहिँ ताकेता भन्नुहुन्छ सर, तपाईँ त अधिकार प्राप्त मान्छे हो नि, के को ताकेता नि? डन्ठा लगाएर लखेट्न सकिन्छ। मेरो मतलब डन्ठा भनेर साँच्चीकै लट्ठीले हान्ने भने होइन। नियम कानुनले त्यो गर्न नमिल्ने चिजलाई त इमिडिएट एउटा आदेशमा एउटा अर्डरमा आउट हुन सक्छ, गेट आउट भन्न सक्नुहुन्छ तपाईँले सर। त्यहाँ हेर्नुहोस् त, बिरामी के अरे निरोगी भएको प्रमाणपत्र 400 रुपियाँमा खरिद बिक्री हुन्छ तपाईँको नाक अगाडि। कसरी सहनुहुन्छ तपाईँ यस्तो कुराहरू? अब त्यो त्यही त हामीसँग चाहिँ अब यो के छ भन्दाखेरि कार्यालयले टोटल्ली चाहिँ हामीले दिन सक्ने सुविधाहरूमा गरेकै छौँ होइन। र हाम्रो के भन्दा मेडिकलको व्यवस्था छ, त्यसमा चाहिँ त्यो हाम्रो खासमा दरबन्दी हुनुपर्ने भन्ने व्यवस्था छ। त्यो डक्टरको दरबन्दी चाहिँ नभएको अवस्था छ र हामीले चाहिँ त्यो अवस्थामा हामीले सेवाग्राहीलाई कुनै मान्यता प्राप्त डक्टरबाट सिफारिस लिएर आउनुभयो भने त्यसलाई चाहिँ हामीले हेरेर इन्ट्री गर्नुपर्ने अहिलेको सिस्टम छ व्यवस्था। त्यसमा चाहिँ हामीले त्यही त बाहिर हामीले चाहिँ हेर्ने भनेको कागजपत्र डकुमेन्ट चाहिँ भ्यालिड छ कि छैन छाप र कुन डक्टरले चाहिँ गर्नुभयो भन्ने कुरा मात्रै इन्ट्री गर्ने कुरामा चाहिँ हामी बढी चाहिँ जिम्मेवार चाहिँ हुन्छ। मतलब जुन डकुमेन्ट तपाईँहरूलाई सबमिट गरिन्छ त्यो डकुमेन्ट अथेन्टिक हो कि होइन, त्यो सही हो कि होइन, त्यो सक्कली हो कि नक्कली हो भन्ने कुरा तपाईँले जाँच्नुहुन्न अथवा त्यससँग तपाईँलाई सरकार रहेन? होइन, हामीले त्यो खालको त्यो अब गुनासो त्यस खालको त्यसमा चाहिँ आयो भने चाहिँ हामीले खासमा त्यो अथेन्टिक के हो भनेर चाहिँ गर्ने कुरा त एउटा रह्यो, त्यो पनि गर्न सकियो। खासमा चाहिँ अब अहिले हामीले चाहिँ मेनली हेर्नुपर्ने भनेको अफिसभित्रको अवस्थामा, बाहिरको अवस्थामा हामीले आउट अफ जस्तो डक्टरको दरबन्दी भएको अवस्थामा चाहिँ हामीले त्यो गर्न सम्भव हुन्थ्यो। अब चाहिँ हामीसँग त्यो खालको नभएको अवस्थामा जुनसुकै अवस्थामा विभिन्न ठाउँबाट आउनुहुन्छ, विभिन्न डक्टरहरूको गराएको अवस्था छ, टाढाबाट उतैबाट पनि गराएर आउनुहुन्छ कतिपय अवस्थामा होइन। सबै अब त्यो खालको गुनासो आएको अवस्थामा चाहिँ तर सर सरले अहिले मलाई दिनुभएको जवाफमा चित्त बुझाएर हस् सर नमस्कार भन्न पनि सक्छु। तर सबैलाई थाहा छ नि सर, यो त जग जाहेर हो नि। यसबाट तपाईँ अनभिज्ञ, त्यहाँको प्रमुख भएर तपाईँ अनभिज्ञ हुनुहुन्छ भने तपाईँको सर्भिलियन्स सिस्टम, तपाईँको समग्र वरपर आफ्नो कार्यालयमा के चलिरहेको छ भन्ने कुरा हेर्ने तपाईँको सिस्टम भनौँ अथवा तपाईँ आफ्नो कार्यक्षमता भनौँ, त्यसमा एउटा ठुलो प्रश्न चिन्ह आउँछ सर। नत्र त यो त कसलाई थाहा छैन र सर, सबैलाई थाहा छ। हुँदा हाम्रो रिपोर्टिङमा पनि आइसकेको छ, त्यहाँ थाहा नभएको विषय नै होइन नि, सबलाई थाहा भएको विषय। यस्तो खुल्लम खुला त्यहीँ बाहिर तपाईँकै कार्यालय बाहिर 400 रुपियाँमा स्वस्थ रहेको, अस्वस्थ वा मानिस चाहिँ बिरामी होइन कि स्वस्थ भएको भन्ने कुराको सर्टिफिकेटको यस्तो धेरै
खुल्लम खुल्ला व्यापार भनौँ किनबेच भन्ने कुरा तपाईँको जानकारीमै छैन भन्दा मलाई त जति अचम्म परे पनि कम हुन्छ सर। म यति मात्र मैले भन्न खोजेको हो सर। अब यसलाई कसरी समाधान गर्ने होला सरको अन्तिम भनाइ यस सन्दर्भमा लिन्छु अनि कुराकानीलाई टुङ्ग्याएँ सर मैले। ठिकै छ। यस्तो हामीले अघिल्लो पटक पनि हाम्रो चाहिँ विज्ञापन के अरे दफ्तरको राख्ने सम्झौता राख्ने भनेर त्यो सूचना निकालेको हो होइन। त्यसमा चाहिँ कुनै पनि दफ्तरको आवेदन हाम्रो सङ्ख्या भोल्युम कम भएको कारणले त्यो आएन। अब हामीले चाहिँ त्यो अब सेवाग्राहीलाई जस्तो अलिकति असुविधा भएको कारणले अहिले पनि भोल्युम कम भएको कारणले दफ्तर राख्ने अवस्था चाहिँ छैन। तर अब हामी चाहिँ त्यो एउटा सूचना फेरि चाहिँ निकालेर सम्बन्धित दफ्तरलाई कुनै चाहिँ राख्ने त्यो खालको चाहिँ एउटा वातावरण व्यवस्था चाहिँ त्यो नै गर्छौँ। हस् सर, हामी फलोअप गर्नेछौँ। तपाईँले चाल्नुभएको सुधारको कदमले यो समस्या कसरी हल हुँदो रहेछ भन्ने कुरा हामी हाम्रा ग्यालेक्सी संवाददाता मार्फत फलोअप गराउनेछौँ। म समय र जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, हामीले यो विषयको रिपोर्ट प्रस्तुत गऱ्यौँ, सम्बन्धित निकायसँग कुराकानी पनि गऱ्यौँ। यस्ता धेरै विषयहरू छन् जसलाई सम्बन्धित निकायलाई जानकारी गराएर ती समस्याहरूलाई समाधान गर्ने कोसिस यो कार्यक्रम मार्फत हामी गर्नेछौँ। अहिले एउटा ब्रेक लिन्छु। ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छु। ग्यालेक्सी 4Kमा यो हो सिधा कुरा। दर्शक महानुभावहरू, डोटीको दिपायल स्थित सेती नदीको बगरमा चेम्बर अफ कमर्सको भवन निर्माणका नाममा सुदूरपश्चिम प्रदेश सरकारले 40 लाखभन्दा बढी रकम बाढीसँगै बगाएको छ अथवा त्यो बगेको छ। सेती बगरको बालुवामा जोखिम देख्दा देख्दै बिना नक्सा पास मापदण्ड नै पालना नगरी स्थानीयका विरोधका बीच पनि प्रदेश सरकारबाट बजेट विनियोजन गराएर चेम्बर अफ कमर्सले निर्माण गरेको भवन केही दिन अघिको बाढीले नामो निशान नै मेटाइदिएको छ। त्यो भवनको यति मात्र होइन, सोही ठाउँमा कृषि बजारका लागि बनाइएको भवनमा समेत प्रदेश सरकारले 45 लाख लगानी गरेको छ। बिना मापदण्ड नदी किनारमा बनाइएको यो भवनमा पनि बाढीले क्षति पुर्याइसकेको छ। सरकारी संरचना निर्माणका नाममा जोखिमपूर्ण रहेको जानकारी हुँदाहुँदै बजेट सक्नैकै लागि गरिएका उदाहरणसहित डोटीबाट ग्यालेक्सी संवाददाता पवन महराले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य डोटीको दिपायल सिलगढी नगरपालिका 2 स्थित सेतीको बगरमा निर्माण भइरहेको डोटी चेम्बर अफ कमर्सको भवनको हो। पहिलो दृश्य भवन निर्माण गर्दा गर्दैको हो। दोस्रो दृश्य सेती नदीमा आएको बाढीको हो र तेस्रो दृश्य बाढीले भवनको सबै पिलर पुरेपछिको हो। जहाँ पिलरको रड मात्रै देखिएको छ। यो दृश्य हेरेपछि सेती नदीको बाढीले ध्वस्त पारेछ भन्ने लाग्नु स्वाभाविक पनि हो। तर यो भवनको विषय भने अलि फरक छ। बगाउन त यो बन्द गरेको भवन नदीले नै बगाएको हो, तर यो भवन बनाउने जिम्मेवार मानिसहरूले जान भवन बगरमै बनाएका थिए, जसले सेतीलाई निर्माणाधीन भवनसँगै राज्यको लगानी पनि बगाउन सजिलो भयो। बाढीपछि यति बेला भवन निर्माण क्षेत्र पुरै बगरमा परिणत भएको छ। यही भवनको नजिकै बनेको कृषि बजारको भवन पनि क्षति पुगेको छ। ₹4.5 करोड लगानीमा निर्माण सम्पन्न हुने भनिएको चेम्बर अफ कमर्सको भवन निर्माण सुरु भएको 1 वर्ष बितेको छैन। विवाद र विरोधका बीच निर्माण सुरु भएको यो भवन निर्माण गर्ने जिम्मा चेम्बर अफ कमर्स आफैले लिएको थियो। जग निर्माणदेखि नै सेतीको बगरका कारण जलमग्न अवस्थामा निर्माण भइरहेको भवन जबरजस्ती निर्माण कार्य अगाडि बढाइएको थियो। भवन निर्माणका लागि चेम्बर अफ कमर्सले प्रदेश सरकारबाट 40 लाख भुक्तानी समेत लिइसकेको छ। थप 1 करोड बजेट चालु आर्थिक वर्षका लागि पाइसकेको छ। जग र पिलरमा खर्च भएको 40 लाख रुपियाँ भने बाढीले बगाइदिएको छ। वर्षेनी बाढी आइरहने र बालुवाले भरिभराउ हुने भएकाले यो जमिन स्थानीयले चटक्कै छाडेका थिए। बगरमा परिणत भएको जमिन स्थानीयले 50 वर्ष यता बाटोका रूपमा प्रयोग गर्दै आएका थिए। आफूर हिँड्ने बाटो मिचेर भवन बनाउन लागेको भन्दै स्थानीयले विरोध पनि गरेका थिए। तर आफूरको आवाजको सुनवाई नै नगरी निर्माण अघि बढाएको स्थानीय बताउँछन्। यो बाटो त अब हामी सानै छँदाखेरि बाटै थियो यता हैन, पहिला रोड पनि हो। यो भवन बन्नुभन्दा अगाडि चाहिँ यहाँबाट सिधै रोड पनि थियो। अब त्यसपछि यो भवन बनायो उनले, अब लालपुर चाचा भन्ने कुरा भयो, त्यही भएर त्यो भवन बनाइएको हो भन्छन्। अब खै
भवन निर्माण इजाजत तथा घर नक्सा पास कार्यविधि 2072ले सडकबाट 22 मिटर र नदी किनारबाट 25 मिटर टाढाको दूरीमा भवन निर्माण गरिनुपर्ने उल्लेख गरेको छ। तर यो भवन नदीबाट जम्मा 5 मिटरको दूरीमा छ। वास्तवमा सदुपयोग गर्नका लागि पहिला तटबन्धन गर्नुपर्ने, त्यसपछि नै यस्ता किसिमका बिल्डिङहरू बनाउनु पर्ने हो। तर यो के भने अब योजना अब आए बाउको गए साउको भने जस्तै प्रदेशको रकम सरकारको रकम व्यक्तिगतै भए गर्थेनन् होला पनि। अब यो राज्यको हो, अब करोड सिद्धिसक्यो भन्ने पनि हल्ला छ। निर्माण क्षेत्र उच्च जोखिममा छ। बगरमा संरचना बनाउँदा डुबानमा परिन्छ भन्ने पूर्व जानकारी हुँदाहुँदै भवन निर्माणको कार्य अगाडि बढाइएको थियो। जोखिम मोलेर बनाएका यस्ता योजनाले सरकारी बजेट दुरुपयोग मात्र भएको छैन, 1 वर्षमै लगानी सेतीमा विलय भएको छ। शहरी विकासलाई पनि काम रोकिदिनु पर्यो भनेर ओडाबाट हामीले लेटर प्याडमै लेखेर हामीले चिठी पनि पठाएका छौँ, सिफारिस पनि पठाएका छौँ। काम रोकिदिनु पर्यो, यो विवादित भइराखेको छ भनेर भन्दाखेरि पनि शहरी विकासले पनि नसुनेको कुराहरू छ। उहाँहरूले अब सुनेर पनि बन्द नगर्न चाहेको हो कि खै के हो। अब शहरी विकासका पनि कमी कमजोरी होलान् यो सेती नदीको किनारमा। अनि एउटा त यसको नक्सा पास बिना अनि एउटा यत्रो 4-5 करोडको भवन निर्माण गर्दैछन्। प्रदेश सरकारको 45 लाख लगानीमा सार्वजनिक ऐलानी जग्गामा बनाइएको कृषि बजारको भवनको अवस्था पनि उस्तै छ। बाढी आउँछ, क्षति गर्छ भन्ने ज्ञान हुँदाहुँदै स्थानीयले हुँदैन भनेर विरोध गर्दा पनि जबरजस्ती भवन निर्माण गरिएकाले राज्यको लाखौं रकम नदीमा बगेको हो। आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ शहरी विकास तथा भवन कार्यालयका प्रमुख अमर पाल। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार सर, धन्यवाद। सर यो प्रश्न सामान्य छन्, तपाईँहरूलाई थाहा नभएको विषयहरू पनि होइन, तैपनि समाधान हुने गर्ने प्रयास हो। यो प्रश्न उत्तर सवाल जवाफ भन्दा पनि जस्तो यो व्यापारीहरूको संस्था डोटी चेम्बर अफ कमर्सको जुन भवन निर्माणका लागि यो वर्षेनी बाढी आइरहने सेती नदीको बगर छ त्यहाँ, त्यो देख्दा देख्दै अनि यहाँ विवाद हुँदा हुँदै त्यसमा निर्माणको अनुमति चाहिँ कसरी दिनुभयो सर? कसरी निर्माण अनुमति पायो? यो त अब हामीले त कार्यान्वयन गर्ने कुरा हो हाम्रो कार्यालयले त, होइन? हजुर, प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। त्यसमा प्रदेश सरकारले बजेट विनियोजन गरिसकेपछि हामीले त अब गर्नै पर्यो। अनि अर्को कुरा चाहिँ खोलाको किनारमा भन्ने कुरा छ, त्यो तिनीहरूको त्यो दर्ता जमिन नै हो, उनीहरूको आफ्नो जमिनै हो। हजुर, त्यो पनि खोलाबाट अलि लगभग 30-35 मिटर अहिले पनि देखिन्छ। तर त्यहाँनिर लगभग त्यो खोलाको चौडाइ धेरै नै छ, 500-600 मिटर भन्दा बढी नै छ। मतलब त्यो बजेट विनियोजन भइसकेपछि चाहे त्यसले प्राविधिक रूपमा त्यो सही होस् अथवा खोलाकै बीचमा भए पनि विनियोजन भयो बनाइदिने होइन। खोलाको बिचैमा त भएन, त्यसरी गर्न त मिलेन होइन। जसरी बगायो सर, घरभन्दा बाहिर चाहिँ बाटो पनि छ अझ, त्यो एउटा गाउँमा जाने। हजुर, त्यो के अरे खोला र त्यो घर बनाउँदैछौ त्यसको बिचमा बाटो पनि छ अझ। अनि त्यो खोलाले त्यो कटान हुने ठाउँ पनि त्यस्तो देखिँदैन। त्यो खास डुबान चाहिँ हुनसक्छ, जस्तो अब अहिलेको बाढीले डुबान भयो नत्र। अब मलाई एउटा कुरा पखाउनु छ, मलाई करेक्सन गर्नु होला है, म रङ भयो भने। यो चाहिँ के रहेछ भने यो कार्यविधिमा चाहिँ भवन निर्माण स्थल सडकबाट 22 मिटर र नदी किनाराबाट 25 मिटरको दूरीमा हुनुपर्ने भन्ने उल्लेख रहेछ। तर दुवै भवन नदीको किनार र सडकको छेउमै छन् सर। यो के हो? कसको यो नाप्ने टेपको खराबी हो कि टेप बोकेर हिँड्ने मान्छेको नियतमा खराबी हो कि? अहिलेको त्यो एउटा इम्बेङ रिभरको वाल पनि बनाएको छ त्यहाँनिर, त्यो 25 मिटर भन्दा पनि बढी छ त्यो अहिलेको वाल पनि। त्योभन्दा यता खोला आएकै छैन। हजुर, र अब खोला अहिले त्यो सेती पुल त्यहाँ नजिकै छ। त्यो सेती पुल बन्दाखेरि त्यो डाइभर्सन गर्दाखेरि त्यो खोला अहिले अलिक किनारमा गएको छ। भोलि तटबन्ध गर्ने हो भने त्यहाँ ठाउँ चाहिँ प्रशस्त छ। त्यो खोला साँगुरो खोला चाहिँ होइन, तर सेती नदी नै हो, त्यहाँनिर प्रशस्त ठाउँ छ। तटबन्ध हामी गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि यो प्राविधिकहरूले आफ्नो दक्षता आफ्नो क्षमतालाई भुलेर यो जोखिम त देखिएको छ नि, चाहे त्यो आँखाले हेर्दाखेरि नै देखिने अथवा मापदण्डहरू त आफ्नो ठाउँमा छँदैछन्, त्यस बाहेक पनि हामीले प्रत्यक्ष रूपमा त्यहाँ महसुस गर्न सकिने, देख्दा देख्दै बगाउन सक्ने त्यो जोखिम देख्दा देख्दै पनि यो चाहिँ यो त जबरजस्ती जसरी भए पनि सरकारी पैसा चुर्लुममा डुबाइदिने खेल हो कि जस्तो किन पनि महसुस हुन्छ भने प्राविधिकहरूले मात्र होइन कि गैर प्राविधिकले हेर्दाखेरि पनि यसको जोखिम त सहजै भन्न सकिनेछ र गुनासाहरू त्यति धेरै आएका छन्। यसमा उजुरीहरू अथवा सम्बन्धित ठाउँमा मानिसहरूले यसलाई विरोध पनि त्यत्तिकै गरेका छन्। कसरी हेरिन्छ सर यो? कसरी यसलाई जस्टिफाई कसरी गर्ने? अब विरोध त त्यहाँ सामान्य विरोध चाहिँ भएको थियो, पछि चाहिँ विरोध मिलिहाल्यो त्यहाँ। हजुर,
किनभने त्योभन्दा बाहिर खोलाको साइडतिर अर्को बाटो पनि छ एउटा गाउँमा, त्यो पछाडिकोतिरको गाउँ जाने बाटो पनि छ त्यहाँ। हजुर, त्यही भएर त्यो खोलाको चौडाइ निकै नै भएको हुनाले त्यो कटान गरिहाल्ने अवस्था अहिलेको ठुलो बाढीले पनि अब डुबान अलिअलि चाहिँ लेभलमा फ्लडिङ लेभल चाहिँ हो। हजुर, तर कटानै गरिहाल्ने अवस्था चाहिँ छैन। त्यो खोला निकै चौडाइ छ कि त्यहाँ 500-600 मिटरभन्दा बढी चौडाइ छ। हजुर, अहिले खोला चाहिँ अलि ओरा आएको देखिन्छ, तर कटान गरेर बगाइहाल्ने अवस्था चाहिँ देखिँदैन। तर अब जुन अवस्थामा यो छ अहिले, जसरी क्षति गरेको छ भवनलाई, जसरी यो बालुवामाथि हेर्दाखेरि भएको छ, अब यसलाई के भन्ने त? कसको गल्ती होला? यो सही छ? तपाईँको तर्फबाट तपाईँ यसलाई सही मान्नुहुन्छ? गजब हो, सही छ, ठिक छ? अहिलेको हिसाबले त्यहाँ सोइल टेस्ट पनि गरेको हो। लगभग 6-7 फिट हामीले त्यहाँबाट ओरिजिनल ग्राउन्डबाट 6-7 फिट गहिरो पनि खन्याएको छौँ, फाउन्डेसन पनि। अनि लगभग 2 मिटर चाहिँ ग्राउन्ड लेभलभन्दा माथि पनि झन्डै 1 तलाभन्दा माथि चाहिँ डिबिसी लेभल आउँछ त्यहाँ अहिले। अब मलाई एउटा स्पष्ट पारिदिनुहोस्, तपाईँले जुन सङ्केत गर्नुभएको छ त्यो सङ्केत हेर्दाखेरि गत आर्थिक वर्षमा चाहिँ झन्डै 40 लाख बढी बजेट त डुबाउनु भयो त म भन्दिनँ, डुब्यो। कसले डुबायो थाहा छैन, त्यो डुबाउनुमा कसको भूमिका छ थाहा छैन। अब यो आर्थिक वर्षमा पनि त्यस्तै भवनको लागि प्रदेश सरकारले चाहिँ 1 करोड चाहिँ विनियोजन गरेको छ, गर्दैछ भन्ने जानकारी छ। अब त्यही ठाउँमा फेरि खनाउने, 1 करोड पनि डुबाउने? अब 1 करोड डुबाउने भन्ने कुरा त भएन। हजुर, त्यो अब बालुवाले अलिकति त्यो पिलर चाहिँ गाडेको अहिले चाहिँ छाल आएर त्यहाँ बालुवा भएको रहेछ, पिलर आदि चाहिँ डुबाएको जति छ, त्यो सफा गरेर अब त्यो लेभल फाउन्डेसन लेभल आउँदाखेरि पछि ठिकै देखिन्छ। अनि अब भनेको मतलब मलाई अलिकति स्पष्ट है एउटा के भन्छ प्राविधिकले बोल्ने गरी बोलिदिनु न। जे छ ठिक छ, जे गर्नुभएको छ अथवा जे हुन गइरहेको छ ठिक छ, यो सुरक्षित हो, यो सही छ? अब सुरक्षित त्यसलाई बनाउन सकिन्छ, सुरक्षितै छ भन्नु पर्यो। बन्यो त यस अगाडिको? अनि अब अहिलेको बाढीले त्यो लेभल देखिएको हो, नत्र अहिलेसम्म चाहिँ देखिएको थिएन त्यहाँ। अब तपाईँ यसलाई सदर गर्ने अथवा यो सही छ भनेर हस्तगत गर्ने मुडमा हुनुहुन्छ? अब गत सालको कुरा के थियो भने उहाँहरूले 3 तलाको डिपिआर तयार गर्नुभएको थियो, उहाँ चेम्बर अफ कमर्सले डोटीले। हजुर, 3 तलाको डिपिआर गर्नुभएको थियो। मैले यो 3 तलाकै बजेट आउँछ कि बजेट सुनिश्चितता गराएर टेन्डर गराउँला भनेको, उहाँहरूले होइन यो 40 लाख अहिले हामीले प्रदेश सरकारबाट मागेको हो, यो चाहिँ गर्दै गरौँ, बाँकी हामी आफ्नै पहलमा गर्छौँ भनेर भन्नुभएको थियो। त्यही हिसाबले त्यति डिबिसी लेभलसम्म गराइदिने हामीले पहल गरेर गराउन खोजेको हो त्यो बेला चाहिँ। अब अहिले 1 करोडै आयो फेरि अहिले चाहिँ। हजुर, नत्र पोहोर सालै एकैचोटि यत्रो पैसा आइदिने हो भने त्यसलाई चाहिँ एकैचोटि टेन्डर हामी गराएर त्यो भन्दा माथि डिबिसी लेभल ल्याउन सक्थ्यौँ हामी। मतलब अब यो 1 करोड आएको हुनाले यसलाई यसको डिबिसी लेभल बढाएर अब त्यही राख्न सकिन्छ, यो जोखिममा छैन? डिबिसी लेभल त पहिले नै हाम्रो प्रस्तावित त्यहाँ ल्याउँछौँ भन्ने चाहिँ थियो, हामीले पैसा 40 लाख पुग्यो हुनाले त्यति नै गऱ्यौँ। यसको विकल्प छैन? फेरि कुनै बाढी आउँदाखेरि यो डुब्यो भने जवाफ दिनुपर्ने अथवा जिम्मेवार हुनुपर्ने कोही भएन, यसै गरी जवाफ दिए सकियो जसरी अगाडिको डुब्यो? अब डुब्यो भन्नाले अहिलेसम्मको त्यो लेभल देखिएको थिएन त्यहाँ। सर यस अगाडिको पैसा डुब्यो नि? डुबेन? डुब्यो अलिकति त्यहाँ कति 1 मिटर जति कति होला त्यहाँ पिलरहरू, त्योभन्दा तल माथि त हाम्रो पिलर उठिसकेको छ, 1 मिटर जति डुब्या होला त्यहाँ। हेर्दा बालुवाको संरचना छ, क्षति गरेको ठाउँ तपाईँले देख्नु नै भएको छँदैछ। यो डोटीको कुरा गरिरहेको मैले, विशेष गरेर यो सिलगढी गाउँपालिका 2 को संरचनाको कुराकानी गरिरहेको, पुल छेउमा बनेको भवनको फुटेज तपाईँ हेर्नुहोला। फेरि यो कुराकानी सकिएपछि युट्युबमा अब तपाईँहरू प्राविधिक तपाईँले हुन्छ होला जस्तो भनिसकेपछि हामी अप्राविधिकहरू त के जानौँ र? तर राज्य कोषको पैसा नडुबोस् यति मात्र भन्न चाहन्छौँ। यस विषयमा विज्ञहरू सहितको फलोअप हामी गरौँला सर। हजुर, हुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यिनै विषयवस्तुहरूका साथसाथै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भएको छ। अर्को कार्यक्रममा अन्य विभिन्न विषयवस्तुहरू, हामीले उठान गरेका विषयवस्तुहरूको फलोअप, तपाईँका गुनासोहरू सहित अवश्य प्रस्तुत हुनेछौँ। हामीलाई विभिन्न माध्यमबाट प्रतिक्रिया दिन नबिर्सनुहोला। भर्खरै मात्र परीक्षण प्रसारणबाट नियमित प्रसारणमा आएका हाम्रा कमी कमजोरीहरूबारे हामीलाई विभिन्न माध्यमबाट जानकारी गराई मद्दत गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै आजका लागि कार्यक्रम सिधा कुराबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।